राष्ट्रपति निर्वाचन फागुन 25 गते र चैत 3 गते उपराष्ट्रपति निर्वाचन गर्ने आयोगको घोषणा। संसदीय अङ्कगणित अनुसार माओवादी केन्द्र निर्णायक हुने। सर्वोच्च अदालत सहित थुप्रै अदालत कायम मुकायमको भरमा चल्दै दीर्घकालीन असर पर्ने भएकाले तत्काल नियुक्ति प्रक्रिया अघि बढाउन सरकारवालाको माग। सत्तारूढ माओवादी केन्द्रभित्र गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन नहुने आवाज बलियो बन्दै प्रधानमन्त्री दाहालले नै टुङ्गो लगाउनु पर्ने नेताहरूको भनाई। पाकिस्तानको पेशावर सहर स्थित मस्जिदमा भएको विस्फोटमा परि कम्तीमा 28 जनाको मृत्यु, 150 भन्दा बढी व्यक्ति घाइते। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीको बन्द प्रशिक्षण भोलिबाट सुरु हुने 43 खेलाडीलाई डाकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। संवैधानिक र कानुनी अन्योलका कारण उत्पन्न विषय विवाद साम्य गर्दै अन्ततः निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन मिति घोषणा गरेको छ। राष्ट्रपति चयनका लागि फागुन 25 र उपराष्ट्रपतिका लागि चैत 3 गते निर्वाचन गर्ने घोषणा आयोगले गरेको हो। संघीय संसद र प्रदेशसभाका सांसद मतदाता रहने ती निर्वाचनका लागि संसदको तेस्रो दल माओवादी केन्द्र निर्णायक हुने भएको छ। एक सामग्री। संविधान र निर्वाचन कानून बाझिएको भन्दै अन्योलमा परेको निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन कार्यतालिका ढिलो गरी सार्वजनिक गरेको हो। कानूनत दुवै पदको कार्यकाल सकिनु 1 महिना अघि निर्वाचन सम्पन्न भइसक्नु पर्ने थियो। गोप्य मतदान हुने भएकाले मुख्य गरी संघीय संसदमा रहेका प्रमुख दलहरूले राष्ट्रपति र उपराष्ट्रपति पदको निर्वाचनमा आफ्नो पक्षमा मत बटुल्न गृह कार्य सुरु गरिसकेका छन्। 7 दलीय गठबन्धनको एमाले राष्ट्रपतिमा मुख्य दावी गर्दै गर्दा सत्तारूढ भित्रको माओवादी केन्द्रले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको आवश्यकता औल्याएको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले राष्ट्रपतिमा आफ्नो बलियो उपस्थितिका लागि रणनीति तय गरिरहेको छ। संविधानको धारा 62 मा राष्ट्रपतिको निर्वाचन संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहने व्यवस्था छ। प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभामा 59 गरी संघीय संसदमा 334 सदस्य छन्। त्यसमा अहिले प्रतिनिधि सभामा 2 र राष्ट्रिय सभामा 1 सिट रिक्त छ। कांग्रेसका सांसद टेक बहादुर गुरुङ निलम्बनमा परेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने नागरिकता खारेजीमा पर्दा सांसद पद पनि खारेजी भएको छ। राष्ट्रिय सभाका खिमलाल भट्टराईले राजीनामा दिँदा 1 सिट रिक्त छ। राष्ट्रिय सभाको रिक्त पदका लागि आगामी माघ 25 गते मतदान हुँदैछ। त्यस्तै 7वटै प्रदेशमा गरी कुल 550 प्रदेश सभा सदस्य छन्। संघीय संसद र प्रदेशको कुल 881 मतदाता रहेको छ। धारा 62 मै रहेको थप व्यवस्था अनुसार संसदका सदस्य र प्रदेशका सदस्यको मतभार संघीय कानून बमोजिम फरक हुने व्यवस्था छ। गत असोज 22 मा संसदबाट पारित र असोज 27 मा राष्ट्रपतिबाट प्रमाणित भएको राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा संघीय संसद र प्रदेश सभाका सांसदको मतभार क्रमश 79 र 48 रहेको छ। संघीय संसदका कुल 333 सदस्यको कुल मतभार प्रति सदस्य 79 का दरले 26,307 हुन आउँछ। त्यस्तै प्रदेश सभाका कुल 550 सदस्यको कुल मतभार प्रति सदस्य 48 का दरले 26,400 हुन आउँछ। यसरी राष्ट्रपति उपराष्ट्रपतिको पनि निर्वाचनमा कुल मत 52,707 हुन आउँछ। कुल मतको 50% 26,353.5 हुन आउँछ। कम्तीमा यो संख्या कटाउन सक्ने उम्मेद्वार विजयी हुनेछन्। निर्वाचनमा राष्ट्रपतिका उम्मेद्वारहरू मध्ये कुनै उम्मेद्वारले कुल मतको 50% भन्दा बढी मत ल्याउन नसकेमा बढी मत ल्याउने 2 जनाका लागि पुनः मतदान हुनेछ। पुनः भएको मतदानमा पनि दुवै उम्मेद्वारले कुल मतको 50% भन्दा बढी मत नपाएमा पुनः मतदान गरिन्छ। त्यसपछि भने सदर मतको बहुमत ल्याउने उम्मेद्वार विजयी हुने व्यवस्था छ। संघीय संसद र प्रदेश सभामा गरी 14 दलको प्रतिनिधित्व छ। त्यस्तै थप स्वतन्त्र सांसद र राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित गरेका सांसद पनि यसमा सहभागी हुनेछन्। संसदको प्रमुख दल नेपाली कांग्रेसको संघीय संसदमा 98 सांसद छन्। प्रतिनिधि सभामा 88 र राष्ट्रिय सभामा 10 सांसद सहित कांग्रेस ठूलो दलका रूपमा रहेको छ। कांग्रेसको 7 प्रदेश सभामा 176 सांसद छन्। कांग्रेससँग मात्रै 16,269 मतभार छ। संसदको दोस्रो ठूलो दल एमालेसँग 15,154, माओवादी केन्द्रसँग 7,449, राष्ट्रिय स्वतन्त्र पार्टीसँग 1,580, राप्रपासँग 2,450, जसपासँग 2,145 मतभार छ। त्यस्तै एकीकृत समाजवादीसँग 2,574, जनमत पार्टीसँग 1,242, लोसपासँग 971, नागरिक उन्मुक्ति पार्टीसँग 813, नेमकिपासँग 223, राष्ट्रिय जनमोर्चासँग 206, नेपाल संघीय समाजवादी पार्टीसँग 48 र हाम्रो नेपाली पार्टीसँग
96 मतभार छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभामा स्वतन्त्र उम्मेद्वारको रूपमा विजयी सांसदहरूको संख्या 18 छन्। उनीहरूसँग कुल 1050 मतभार हुन्छ। राष्ट्रपतिको निर्वाचनसम्म राजनीतिमा कुनै परिवर्तन नआए अहिलेको 7 दलीय गठबन्धनले नै राष्ट्रपति जित्ने सम्भावना कायमै छ। अहिलेको संसदीय अङ्क गणित हेर्दा माओवादी केन्द्र राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा निर्णायक बन्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सर्वोच्च अदालत सहितका मुलुकका थुप्रै अदालत अहिले कायम मुकायमको भरमा चलिरहेका छन्। सर्वोच्च अदालत कायम मुकायम प्रधान न्यायाधीशको भरमा चलेको 1 वर्ष पूरा भइसकेको छ। 2078 फागुन 1 गते तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि अदालत कायम मुकायमको नेतृत्वमा चलिरहेको हो। त्यस्तै उच्च अदालत र जिल्ला अदालतमा न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढ्न सकेको छैन। न्याय क्षेत्रका सरकारवालाहरूले न्यायपालिका तदर्थवादमा चल्दा यसले दूरगामी असर पार्न सक्ने भन्दै तत्काल न्यायाधीश नियुक्ति प्रक्रिया थाल्न सुझाव दिएका छन्। संविधान अनुसार सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि संवैधानिक परिषदको बैठकले सिफारिस गर्नुपर्ने हुन्छ। संविधानको धारा 284 ले संवैधानिक परिषद सम्बन्धी व्यवस्था गरेको छ। सोही धाराको उपधारा 3 मा परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनु 1 महिना अगावै नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था गरेको छ। महाभियोगको विवाद नसुल्झिँदै चोलेन्द्र शमशेर राणा अवकाशमा गएपछि हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीश बनाउन संवैधानिक परिषदबाट सिफारिस हुनुपर्ने थियो। तर राणा विरुद्धको महाभियोगको प्रस्तावको विवाद, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका कारण पनि परिषदको बैठक समयमै बस्न नसक्दा कार्कीको नाम प्रधान न्यायाधीशमा सिफारिस हुन सकेन। मङ्सिर 4 को निर्वाचनपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकार निर्माण भएपछि संवैधानिक परिषदले पूर्णता पाएको अवस्थामा बैठक बस्न सक्ने भए पनि नियुक्तिको सिफारिस गर्ने कानूनको अभाव देखिएको छ। संवैधानिक परिषद गठन भइसकेको अवस्थामा वर्तमान सरकारले प्रधान न्यायाधीश नियुक्तिको सिफारिसमा ढिलाइ गर्न नहुने पूर्व न्यायाधीशहरूको तर्क छ। संविधानले कार्यकारिणीको अधिकार सरकारलाई दिएकाले पनि कसैको दबावमा नपरी प्रधानमन्त्री दाहालले रिक्त प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्ने प्रक्रियामा अघि बढ्नुको विकल्प नरहेको सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी बताउँछन्। उनले भने, अहिले त मलाई के शङ्का लाग्छ भने तपाईँको नेपालमा कुन चाहिँ प्रधानमन्त्री हो पनि शङ्काजनक अवस्था छ। फेरि त्यो संसारमा कहीँ पनि तपाईँको अमेरिकाको राष्ट्रपति 4 वर्षपछि व्हाइट हाउसमा फर्केर जाँदैन। इन्डियामा पनि तपाईँको इन्डियाको प्रधानमन्त्री एकचोटि पद मुक्त भइसके फेरि त्यो जाँदैन। हाम्रो केपी ओली चाहिँ लुरु त्यहाँ प्रधानमन्त्री कार्यालय पुग्नुहुन्छ। अनि एउटा डिफ्याक्टो डिजोरे कुन प्रधान त्यो पनि थाहा छैन। त्यसकारण पुष्पकमल दाहालले के भन्नुपर्छ भनेदेखि ओलीलाई तपाईँ मलाई डिस्टर्ब नआउनुहोस्, मलाई काम गर्न दिनुहोस् भनेर भन्नुपर्ने नम्बर 1। दोस्रो उहाँले के गर्नुपर्छ भनेदेखि मेरो त देशलाई सुचारू सञ्चालन गर्ने मेरो काम हो, मुद्दा फैसला गर्ने काम सर्वोच्च हो। त्यसको प्रधान न्यायाधीश लामो समयदेखि कामु छ। त्यसकारण सबभन्दा पहिला म यो काम गर्छु भने उहाँले बसाल्नुपर्छ। संवैधानिक परिषद गठन भइसकेको छ। त्यसकारण यो चाहिँ प्रधानमन्त्रीले आफैको अग्रसरतामा यसलाई अगाडि बढाउनुहुन्छ। कानुनले र संविधानले मिल्छ र सुनवाईलाई पठाइदिनुपर्छ। कामुको नेतृत्वमा चलेको सर्वोच्च अदालतमा अन्य 4 न्यायाधीशको पद समेत रिक्त रहेको छ। सर्वोच्च अदालतको नेतृत्व 1 वर्षदेखि कायम मुकायम प्रधान न्यायाधीशले गरिरहँदा देशभरका 7 उच्च अदालत मध्ये 6 वटा अदालत कामु मुख्य न्यायाधीशको भरमा चलिरहेका छन्। न्याय परिषद सचिवालयका अनुसार उच्च अदालत दिपायल बाहेक अन्य उच्च अदालत पाटन, विराटनगर, जनकपुर, पोखरा, तुलसीपुर र सुर्खेतमा कामु मुख्य न्यायाधीशले नेतृत्व गरिरहेका छन्। उच्च अदालत दिपायलमा निरपधोज निरौलाले मुख्य न्यायाधीशको जिम्मेवारी सम्हालिरहँदा पाटनमा महेश प्रसाद पुडा सैनी, विराटनगरमा सत्यमोहन जोशी थारू, जनकपुरमा गुणराज ढुङ्गेल, पोखरामा डिलीराज आचार्य, तुलसीपुरमा गोपाल भट्टराई र सुर्खेतमा माधव प्रसाद पोखरेलले कामु मुख्य न्यायाधीशको जिम्मेवारी वहन गरिरहेका छन्। न्याय परिषद सचिवालयका अनुसार देशभरका 18 उच्च अदालतमा मुख्य न्यायाधीश सहित 39 न्यायाधीशको पद रिक्त रहँदा जिल्ला अदालतमा 32 न्यायाधीशको पद खाली छ। नेपालको संविधानको धारा 153 को उपधारा 1 ले न्याय परिषदमा प्रधान न्यायाधीश अध्यक्ष, संघीय कानून तथा न्याय मन्त्री सदस्य, सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश 1 जना, राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरेको 1 जना कानूनविद र नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त कम्तीमा 20 वर्षको
अनुभव प्राप्त वरिष्ठ अधिवक्ता वा अधिवक्ता रहने व्यवस्था छ। यसअघि कानून मन्त्रीको अभावमा लामो समयदेखि न्याय परिषदको बैठक बस्न नसकेको अवस्थामा न्यायाधीश नियुक्ति काम कारबाहीमा प्रभाव परेको भए पनि दाहाल नेतृत्वको सरकारले कानून न्याय तथा संसदीय मामिला मन्त्रीमा ध्रुव बहादुर प्रधानलाई नियुक्त गरेपछि अब प्रक्रिया अघि बढ्ने देखिएको छ। न्याय परिषदका प्रवक्ता मान बहादुर कार्कीले भने उच्च अदालतका न्यायाधीश र मुख्य न्यायाधीशको नियुक्तिका लागि भनेर अब परिषदले सर्ट लिस्टिङ गरेर राखेको छ। परिषदको बैठक बसिसकेपछि त्यसलाई चाहिँ अब छलफल गरेर अगाडि बढाउँछ होला भन्ने अनुमान छ। अलि अगाडिसम्म त कानून मन्त्री पनि हुनुहुन्थेन, अब परिषदका अरू सदस्यहरू पनि फुलफिल नभएको अवस्था थियो। अहिले त अब कम्प्लिट बढी छ, अब गर्ला चाँडै। संविधानको धारा 136 ले सर्वोच्च अदालत र माथतका अदालत, विशिष्टकृत अदालत वा अन्य न्यायिक निकायहरूको न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशको हुनेछ भनिएको छ। पछिल्ला समय न्याय परिषदले समेत प्रभावकारी काम गर्न नसकेको भन्दै जनगुनासो बढिरहँदा कायम मुकायम प्रधान न्यायाधीश कार्कीलाई संविधानले दिएको अधिकारको प्रयोग गरेर अघि बढ्न सुझाव पूर्व न्यायाधीश केसीको छ। उनी भन्छन्, योभन्दा अगाडि न्याय परिषद किन बिग्रियो भनेदेखि टाउकोले पुच्छर हल्लाउने ठाउँमा पुच्छरले टाउको हल्लाइदियो। अब हरिकृष्ण कार्कीले के पनि एउटा भन्नुपर्छ भनेदेखि नि न्याय परिषदले संविधानले मलाई अध्यक्षता दिएको छ, योभन्दा अगाडि उहाँले भन्नुपर्छ पुच्छरले टाउको हल्लाएर बिग्रियो। भरत उप्रेती, प्रकाश जस्ता मान्छेहरू त्यसै भए म त्यस्तो हुनु दिन्न, तपाईँहरू कन्फर्म गर्नुहोस् मलाई, म यसलाई सुधार गरेर देखाउँछु मेरो कार्यकालमा उहाँले भन्नुपर्छ। पहिला उहाँ कन्फर्म हुनु पर्यो, त्यसपछि तुरन्त न्याय परिषद बोलाउनु पर्यो। बोलाएर उहाँले के गर्नु पर्यो भनेदेखि संविधानको धारा 136 उहाँले पल्टाउनु पर्यो। सर्वाधिकार न्यायपालिकाको लागि चाहिँ प्रधान न्यायाधीशले दिएको छ। योभन्दा अगाडिको कसैले पनि त्यो 136 हेरेनन्, उनीहरू सब भागभण्डामा लागे। उहाँले यसलाई तोड्न सक्ने चाहिँ बाछा गर्नुपर्छ सुनवाईमा, र त्यो गरेर देखाउनु पर्छ। जिल्ला अदालत, उच्च अदालतदेखि सर्वोच्च अदालतमा रहेका रिक्त पदहरूको नेतृत्व कामुले गरिरहे पनि अधिकारका हिसाबले काम कारबाहीमा तात्विक असर नपर्ने तर्क न्याय परिषदका प्रवक्ता कार्की गर्छन्। जनतामा बुझाइ एउटा खालको हुन सक्छ, कन्फर्म प्रधान न्यायाधीश हुनु र कानुन प्रधान न्यायाधीश हुनुमा काम कारबाहीमा तात्विक असर केही पनि पर्दैन। अब काम गर्नलाई त अब अथोरिटी त्यही बराबरै हो। अब मान्छेले भन्दाखेरि चाहिँ काम पो रहेछ त भन्नु बुझ्नु एउटा पाटो हो, तर काम गर्नलाई त काम कारबाहीमा केही पनि असर गर्दैन। नेपालमा बदलिदो राजनीतिक अवस्था र दलगत स्वार्थका कारण यस्ता कैयौं निकायहरू अहिले पनि नेतृत्वविहीन छन् वा कार्यवाहकको हैसियतमा चलिरहेका छन्। संविधानले प्रष्ट व्यवस्था गरे पनि विभिन्न कानुनी अडचन देखाउँदै सम्बन्धित निकाय मौन प्राय छन्। यस्तो अवस्थामा न्यायपालिकामा रिक्त रहेका पदमा नियुक्तिका लागि अविलम्ब सुरु गर्नुपर्ने देखिएको छ। त्यस्तै न्याय परिषदले पनि आफ्नो कार्य सम्पादनमा चुस्तता ल्याउन जरुरी देखिन्छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सत्तारूढ नेकपा माओवादी केन्द्रभित्र गृहमन्त्री आफ्नै पार्टीभित्र राख्नुपर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन नहुने आवाज उठेको छ। नागरिकता विवादका कारण सांसद पद खारेज भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नै तत्कालका लागि गृहमन्त्री बनाउनु पर्ने दबावको बीच माओवादी केन्द्रले गृहमन्त्री आफै लिनुपर्ने आवाज सो पार्टीभित्र उठेको हो। माओवादी केन्द्रको आज बसेको पदाधिकारी बैठकपछि सो पार्टीका उपाध्यक्ष कृष्णबहादुर महराले गृहमन्त्री टुङ्गो लगाउने जिम्मेवारी प्रधानमन्त्रीको भएको बताउनुभयो। माओवादी केन्द्रको पदाधिकारी बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले गृहमन्त्री टुङ्गो लगाउने पार्टीको नभई प्रधानमन्त्रीको भएको बताउनु भएको हो। उपाध्यक्ष महराले प्रधानमन्त्री पुष्पकमल दाहालले यसबारे निर्णय गर्ने भएकाले सो विषयलाई पार्टीभित्र प्रवेश नै नगराइएको जिकिर गर्नुभयो। त्यो टुङ्ग्या छैन, टुङ्ग्या हुनलाई के भन्नु, विषयमा प्रवेशै गर्दैन। हेर्न यो सरकारको कुरा हो, गृहमन्त्री को हुन्छ हुन्न भन्ने कुरा उहाँको हुन्छ, पार्टी टुङ्गाउनु हो। गत शुक्रबार सर्वोच्च अदालतको आदेशपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपप्रधान एवं गृहमन्त्रीको पद गुमाउनु भएको थियो। त्यसपछि गृह मन्त्रालय प्रधानमन्त्री दाहालकै मातहतमा राखिएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय आफ्नै लागि हुनुपर्ने अडान राख्दै आएको छ। नेपालको 2 दिने औपचारिक भ्रमणमा आएकी अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्डले आज राजनैतिक भेटघाट गर्नुभएको छ। नुल्यान्ड र प्रधानमन्त्री पुष्पकमल दाहाल बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालवाटारमा भएको भेटमा अमेरिका र नेपाल बीच द्विपक्षीय सहयोग, आपसी हित र नेपालमा सञ्चालित अमेरिकी सहयोगका कार्यक्रमका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै उपविदेश मन्त्री नुल्यान्डले एमाले अध्यक्ष केपी ओली, नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री विमला
राई पौड्यालसँग पनि भेटवार्ता गर्नुभएको छ। भेटका क्रममा नुल्यानले सबै छिमेकीहरूसँग आर्थिक सहकार्य गर्न र आफ्नो सार्वभौमसत्ताको रक्षामा ध्यान दिन सुझाव दिनुभएको छ। उहाँले ललितपुरको पाटनमा आयोजित पत्रकार सम्मेलनमा नेपाली छिमेकी मुलुकहरूसँग आर्थिक सहकार्य गर्दा सार्वभौम सत्ता रक्षा गर्ने विषयमा ध्यान दिनुपर्ने बताउनु भएको थियो। अमेरिकाको भारतसँग बलियो सम्बन्ध रहेको बताउँदै नेपालको अर्को छिमेकी राष्ट्र चीनसँग पनि अमेरिकाको सम्बन्ध सुमधुर रूपमा अघि बढिरहेको उहाँले उल्लेख गर्नुभयो। नेपालमा लोकतन्त्रलाई थप मजबुत बनाउन, मानवाधिकारको अवस्था सुदृढ गर्न तथा शरणार्थीको अवस्थाबारे बुझ्न नुल्यानको भ्रमण केन्द्रित भएको अमेरिकी दूतावासले जनाएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता कार्यान्वयनको विषयमा पनि उपमन्त्रीले चासो प्रकट गरेको बताइएको छ। राष्ट्रिय सभाको उपाध्यक्षमा जनता समाजवादी पार्टी जसपाले पनि दावी गरेको छ। उपाध्यक्षमा माओवादी केन्द्रकी उर्मिला अरियालसँगै गंगा बेलबासीको नाम चर्चामा चलेको बेला जसपाले प्रमिला कुमारीलाई उम्मेद्वार बनाउने भएको हो। माओवादीले पार्टीमा वरिष्ठ भएको र संसदीय दल एवं संसदीय समितिमा जिम्मेवारी नपाएकाले अरियाललाई उपाध्यक्ष बनाउने बताएको छ। माओवादीबाट राष्ट्रिय सभामा पार्टीकी सचेतक समेत रहेकी गंगा बेलबासीले पनि उपाध्यक्षमा दावी गर्नुभएको छ। तर प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहालले अरियाललाई नै उपाध्यक्षमा अगाडि सार्ने तयारी गरेको उहाँ निकट स्रोतले जनाएको छ। राष्ट्रिय सभामा माओवादी केन्द्रका प्रमुख सचेतक गोपी बहादुर सार्की अछामीले पनि अरियाललाई उपाध्यक्षको उम्मेद्वार बनाउने जानकारी पाएको बताउनुभयो। जसपाका अध्यक्ष उपेन्द्र यादवले भने आफ्नो पार्टीले राष्ट्रिय सभा उपाध्यक्ष पाउनुपर्ने माग गर्दै आउनु भएको छ। राष्ट्रिय सभाको उपाध्यक्षका लागि प्रस्ताव दर्ता गर्न माघ 22 गतेको समय तोकिएको छ भने निर्वाचन 23 गते हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले देश र जनताका लागि प्राण त्याग गर्ने व्यक्ति सधैँ अजर अमर हुने बताउनु भएको छ। शहीद दिवसको अवसरमा काठमाडौँको लैनचौर स्थित शहीद स्मृति पार्कमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले शहीदको सम्मानका लागि देश विकासको संकल्प गर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, देशको निम्ति, जनताको निम्ति, प्रगति र समृद्धिको निम्ति आफ्नो प्राण उत्सर्ग गर्ने शहीदहरू अमर हुन्छन्, अजर हुन्छन् र उनीहरूले जीवित मान्छेहरूलाई निरन्तर प्रेरणा दिइरहेका हुन्छन्। अगाडि बढ्नको लागि, प्रगतिको लागि, राष्ट्र र जनताको सेवामा समर्पित हुनको लागि एउटा प्रेरणाको स्रोत, अझै प्रेरणाको स्रोतको रूपमा शहीदहरूले भूमिका खेलिरहेकै हुन्छन्। र यो स्मरणको हाम्रो अर्थ फगत एउटा औपचारिक समारोहमा मात्रै छैन। हामीले महान शहीदहरूका सपना, राष्ट्रको प्रतिष्ठा, जनताको प्रगति सबैको निम्ति समर्पित भएर काम गर्ने संकल्प लिने दिन पनि हो। म यही संकल्पको निम्ति सबैसँग अपिल गर्दै महान शहीदहरूप्रति शब्दद्वारा श्रद्धाञ्जली, श्रद्धासुमन व्यक्त गर्दछु। देश र जनताको हित र अधिकारका लागि जीवन त्याग गर्ने शहीदको सम्झनामा आज शहीद दिवस मनाइएको छ। जहाँनिया राणा शासन, निरङ्कुश पञ्चायती व्यवस्था तथा तानाशाही राजतन्त्र विरुद्ध प्रजातान्त्रिक क्रान्ति एवं लोकतान्त्रिक जनआन्दोलनमा आफ्नो जीवनको आहुति गरेका सपुतहरूको सम्झनामा प्रत्येक वर्ष शहीद दिवस मनाइँदै आएको छ। वीर शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा दशरथ चन्द र गंगालाल श्रेष्ठको संघर्षमय जीवन र बलिदानको गाथा र प्रजातान्त्रिक आन्दोलनका अरू योद्धाको योगदानमा शहीद दिवस मनाइएको हो। निरङ्कुश जहाँनिया राणा शासन विरुद्ध आफ्नो ज्यानको बलिदान गरेका शहीदको स्मरणमा हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाइँदै आएको छ। मन्त्री परिषद बैठकले राष्ट्रिय योजना आयोगमा 3 सदस्य नियुक्त गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले योजना आयोगको सदस्यमा सुशील गेवाली, अन्जान साक्य र कुशेन्द्र महतलाई नियुक्त गर्ने निर्णय गरेको हो। पूर्ण निर्माण प्राधिकरणका तत्कालीन CEO रहेका गेवाली र पूर्व राजदूत रहेका साक्य दुवैजना एमालेको तर्फबाट राष्ट्रिय योजना आयोगको सदस्यमा नियुक्त भएका हुन्। महत यसअघि कर्णाली प्रदेश सरकारले बनाएको विज्ञ समूहका सदस्य हुनुहुन्थ्यो। योजना आयोगको उपाध्यक्षमा मीन बहादुर श्रेष्ठ अघिल्लो साता नियुक्त भइसक्नु भएको छ।
शिक्षक सेवा आयोगले माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाका लागि गरेको विज्ञापन संशोधन गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट केही विषयका पदहरू थपघट भई आएकाले साबिका पदहरूमा थपघट गरिएको आयोगले जनाएको छ। जसमध्ये नेपाली विषयको विज्ञापनमा मध्य प्रदेशमा 1, बागमतीमा 2, गण्डकीमा 4, लुम्बिनीमा 1 र सुदूरपश्चिम प्रदेशमा 3वटा पद संख्या थपिएको छ। यस्तै अंग्रेजीका लागि प्रदेश 1 मा मधेसीका लागि भनेर गरिएको विज्ञापन घटाएर महिलातर्फ थपिएको छ। यस्तै मध्य प्रदेशमा पनि 2वटा संख्या थपघट गरिएको छ, जसमा जम्मा संख्यामा 1 र महिलाका लागि 1 पद थप गरिएको छ। यस्तै बागमतीमा 3, गण्डकीमा 4 र लुम्बिनीमा 3वटा संख्या थप गरिएको आयोगले जनाएको छ। गणित विषयका लागि मधेसमा 1, बागमतीमा 1, गण्डकीमा 1, लुम्बिनीमा 3 थपिएको छ भने सुदूरपश्चिममा 1वटा संख्या घटाइएको छ। विज्ञानतर्फ मधेसमा 1वटा थप गरिएको छ, बागमतीमा 2वटा घटाइएको छ, गण्डकीमा 2 र लुम्बिनीमा 1वटा संख्या थप गरिएको आयोगको सूचनामा उल्लेख छ। यस्तै सामाजिक विषयमा मध्य प्रदेशमा 2 र गण्डकीमा 2वटा पद संख्या थप गरिएको छ। संस्कृततर्फ सुदूरपश्चिममा साबिकको संख्यामा 2वटा पद संख्या घटाइएको छ। कान्तिपुर डायरीमा अब रुकुम पश्चिम डायरीको पालो। रुकुम पश्चिम डायरीमा महेश केसीको नमस्कार। ठेकेदारको लापरवाहीका कारण जाजरकोट र रुकुम पश्चिम जोड्ने भेरी नदीको पुल निर्माणको सम्झौता भएको 10 वर्ष भइसक्दा पनि निर्माण सम्पन्न हुन सकेको छैन। पुल निर्माणको जिम्मा पाएको कम्पनीले 10 वर्षसम्म पनि काम सम्पन्न नगरेपछि सरकारले 8.5 करोड रुपैयाँ जरिवाना गर्ने निर्णय गरेको छ। पुष्पलाल राजमार्ग आयोजना निर्देशनालय दैलेखले पुल निर्माणको जिम्मा लिएको वाइपी कन्स्ट्रक्सन प्रणालीलाई जरिवाना गर्दै ठेक्का तोडेको हो। निर्देशनालयका अनुसार कन्स्ट्रक्सनले जाजरकोटको भेरी नगरपालिका स्थित कुदुबाट पश्चिम रुकुम को चौरजहारी नगरपालिका जोड्ने भेरी नदीमा पुल निर्माणको जिम्मा लिएको थियो, तर उसले दुवैतर्फ सामान्य पिलर मात्रै खडा गरी निर्माण कार्य अलपत्र पारेको निर्देशनालयले जनाएको छ। रुकुम पश्चिममा 11 जना कुष्ठरोगी उपचाररत छन्। जिल्लामा 11 जना कुष्ठरोगीले स्वास्थ्य संस्थाको प्रत्यक्ष निगरानीमा औषधि सेवन गरिरहेको स्वास्थ्य सेवा कार्यालयले जनाएको छ। 2 जनाले भने जिल्ला अस्पतालबाट औषधि सेवन गरिरहेका छन्। 4 जनाले सानीभेरी गाउँपालिकाका विभिन्न स्वास्थ्य संस्थाबाट निशुल्क औषधि सेवन गरिरहेको स्वास्थ्य सेवा कार्यालयका खोप सुपरभाइजर अधिकृत कृष्णा खड्काले बताउनुभयो। जिल्लामा चालु आर्थिक वर्षमा 2 जना कुष्ठरोगी थपिएका छन्। रुकुम पश्चिमको मुसुकोट नगरपालिका 10ले शैक्षिक सुधारलाई प्राथमिकतामा राख्दै विद्यार्थीको सिकाइ उपलब्धिको मूल्याङ्कन गरिरहेको छ। ओडाले विषय विज्ञ सदस्य रहने गरी 4 सदस्यीय शैक्षिक सुधार समिति बनाएको छ, जसमा नेपाली, अंग्रेजी, गणित र विज्ञान विषयका शिक्षक छन्। शैक्षिक सुधारका लागि ओडाले सिकाइ उपलब्धिलाई प्राथमिकतामा राखेको हो। वस्तुगत अध्ययन र छलफललाई ओडाले तीव्रता दिएको छ। सिकाइ उपलब्धि बढाउने प्रयास अन्तर्गत शुक्रबार ओडाका 3वटा विद्यालयका विद्यार्थीको आधार उपलब्धि परीक्षण गरिएको छ। ओडाका 3 विद्यालयका 84 जना विद्यार्थी परीक्षामा सामेल भएका छन्। सानीभेरी गाउँपालिकामा जनयुद्ध दिवसको अवसरमा हरेक वर्षको फागुन 1 गते आयोजना हुँदै आएको मौराखारा गुरिल्ला म्याराथनको पुरस्कार राशि यो वर्ष बढाइएको छ। 46 किलोमिटर दूरीको पुरुष म्याराथनको पुरस्कार राशिमा वृद्धि गरी 1 लाख रुपैयाँ पुर्याइएको हो। म्याराथनको विजेताले 1 लाख रुपैयाँ पाउने आयोजक सानीभेरी गाउँपालिकाले जनाएको छ। द्वितीयले 75,000 तथा तृतीयले 45,000 रुपैयाँ प्राप्त गर्नेछन्। त्यस्तै 21 किलोमिटर दूरीमा सञ्चालन हुने महिला गुरिल्ला म्याराथनको विजेताले 60 तथा उपविजेताले 40,000 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त, रुकुम पश्चिम डायरी आजलाई यति नै। महेश केसी बिदा हुन्छु, नमस्कार। रुकुम पश्चिम डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थ मन्त्रालयले 3 महिनाभित्र लेखा परीक्षण सम्पन्न गर्न राष्ट्रिय बीमा संस्थान र राष्ट्रिय बीमा कम्पनी लिमिटेडलाई निर्देशन दिएको छ। अर्थ मन्त्रालयमा आज बसेको बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले लेखा परीक्षण हुन नसकेको भन्दै आगामी वैशाख 16 गतेभित्र लेखा परीक्षण सम्पन्न गर्न निर्देशन दिनुभएको हो। राष्ट्रिय बीमा संस्थान र राष्ट्रिय बीमा कम्पनी लिमिटेडको आर्थिक वर्ष 2073-74 देखि लेखा परीक्षण हुन बाँकी छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले लेखा परीक्षण सम्पन्न नहुँदासम्म बोनस र लाभांश वितरणलाई अघि नबढाउन समेत निर्देशन दिनुभयो। नेपाल दूरसञ्चार प्राधिकरणले युनाइटेड टेलिकम युटिएललाई बक्यौता भुक्तानी गर्न निर्देशन दिएको छ। युटिएलले लामो समयसम्म तोकिएको रकम भुक्तानी नगरेपछि प्राधिकरणले यही माघ मसान्तसम्मको समय तोकेर भुक्तानी गर्न निर्देशन दिएको हो। प्राधिकरणले आज सूचना जारी गर्दै माघ मसान्तभित्र बक्यौता रकम नतिरे कारबाही अघि बढाउने चेतावनी दिएको छ। युटिएलले प्राधिकरणलाई 5 अर्ब 30 करोड 94 लाख रुपैयाँ भुक्तानी गर्न बाँकी छ। सो कम्पनीलाई 2073 भदौ 20 मा आधारभूत टेलिफोन सेवाको अनुमति प्रदान गरिएको थियो। सो कम्पनीले लामो समयदेखि तिर्नुपर्ने अनुमति पत्र
नवीकरण दस्तुर बापतको किस्ता रकम, फ्रिक्वेन्सी, रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष लगायत दस्तुर रकम भुक्तानी नगरेको प्राधिकरणले जनाएको छ। अब शेयर कारोबार हुने साताको दोस्रो दिन नेप्सेमा आज उच्च अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 41.16 अङ्कले घटेर 2127.37 बिन्दुमा पुगेको छ। अघिल्लो कारोबारको दिन नेप्से परिसूचक 14.68 अङ्कले घटेको थियो। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 7.33 अङ्कले घटेर 402.98 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 256 वटा कम्पनीको 88,36,488 किता शेयर खरिद बिक्री हुँदा 3 अर्ब 30 करोड 22 लाख रुपियाँ बराबरको कारोबार भयो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको पेशावर शहरको एक मस्जिदमा भएको विस्फोटमा परि कम्तीमा 28 जनाको मृत्यु भएको छ। सो घटनामा परि 150 भन्दा बढी घाइते भएको बीबीसीले जनाएको छ। मस्जिदमा उपासकहरूले खचाखच भरिएको बेला विस्फोट भएको र भवनको एक भाग ध्वस्त भएको त्यहाँका अधिकारीहरूले जनाएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये केहीको अवस्था गम्भीर छ। अहिलेसम्म विस्फोटको कारण भने खुल्न सकेको छैन। त्यस्तै पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले आक्रमणको कडा निन्दा गर्नुभएको छ। घटनापछि पाकिस्तानको राजधानी इस्लामाबादमा प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ। अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय महिला फुटबल टोलीको बन्द प्रशिक्षण भोलिबाट सुरु हुने भएको छ। बन्द प्रशिक्षणका लागि नवनियुक्त मुख्य प्रशिक्षक अनन्तराज थापाले 43 खेलाडीलाई बोलाएका छन्। भारतसँगको मैत्रीपूर्ण खेलका लागि मुख्य प्रशिक्षक थापाले 43 जना खेलाडीलाई बन्द प्रशिक्षणका लागि डाकेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। थापा हिजो मात्रै मुख्य प्रशिक्षकमा नियुक्त भएका थिए। बन्द प्रशिक्षण ललितपुरको साधोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुनेछ। प्रशिक्षणमा अमिषा कार्की, सावित्रा भण्डारी, अमृता जैसी, सरू लिम्बू, अनिता बस्नेत, उषानाथ, अनिता केसी, अञ्जना राणा मगर, एन्जिला तुम्बापो, सुब्बा लगायतका खेलाडीलाई डाकिएको छ। नेपाली महिला टोलीले भारतसँग उसैको मैदानमा आगामी फागुन 1 देखि 13 गतेसम्म मैत्रीपूर्ण खेल खेल्दैछ। सर्लाहीमा हुने राजर्षि जनक कप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। माघ 25 गतेबाट सुरु हुने प्रतियोगिताको उद्घाटन खेलमा विभागीय टोली नेपाल एपीएफ क्लब र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल बागमती नगरपालिका 11 स्थित स्वर्गीय सन्तोष श्रेष्ठ स्मृति खेल मैदानमा हुनेछ। बागमती युवा क्लबको आयोजनामा हुने प्रतियोगिताको विजेताले 10 लाख तथा उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछ। प्रतियोगितामा गत वर्षको विजेता पिप्स युथ क्लब हेटौँडा, सुदूरपश्चिम 11 सङ्कटा क्लब, 2 विभागीय टोली नेपाल पुलिस क्लब र एपीएफ क्लब, भारतको दार्जिलिङ युनाइटेड किङडम क्लब सहित 12 टोलीले सहभागिता जनाउनेछन्। जाँदा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। राष्ट्रपति निर्वाचन फागुन 25 गते र चैत 3 गते उपराष्ट्रपति निर्वाचन गर्ने आयोगको घोषणा। संसदीय अङ्कगणित अनुसार माओवादी केन्द्र निर्णायक हुने। सर्वोच्च अदालत सहित थुप्रै अदालत कायमको भरमा चल्दै दीर्घकालीन असर पर्ने भएकाले तत्काल नियुक्ति प्रक्रिया अघि बढाउन सरकारवालाको माग। सत्तारूढ माओवादी केन्द्रभित्र गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन नहुने आवाज बलियो बन्दै प्रधानमन्त्री दाहालले नै टुङ्गो लगाउनु पर्ने नेताहरूको भनाइ। पाकिस्तानको पेशावर शहर स्थित मस्जिदमा भएको विस्फोटमा परि कम्तीमा 28 जनाको मृत्यु, 150 भन्दा बढी व्यक्ति घाइते र नेपाली राष्ट्रिय महिला फुटबल टोलीको बन्द प्रशिक्षण भोलिबाट सुरु हुने 43 खेलाडीलाई डाकियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वती आज्ञामा छौँ। नमस्कार।